आजै 15 मिनेटको लागि स्थगित भएको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, मान्य श्री शेरबहादुर तामाङले आफूले पेश गर्नुभएको संशोधन मान्य सदस्यहरू, नेपालको संविधानको धारा 54 मैले तपाईको कुरा बुझिसकेँ। तपाईको कुरा बुझिसकेपछि त मैले त तपाई बस्नुस्। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्न उक्त गणपूर्वक संख्या नपुग भएको भनी मान्य प्रेम सुवालले नियमापत्ति गर्नुभएकोले 3 मिनेट घण्टी बजाई गणपूर्वक संख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु। माननीय सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिमको कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घण्टी बजाई गणपूर्वक संख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूर्वक संख्या 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको संख्या
71 रहेकोले उक्त गणपूरक सङ्ख्या पुगेको हुनाले बैठकको कार्यक्रम अगाडि बढ्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, मान्य श्री शेरबहादुर तामाङले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनु एकैचोटि यहाँ गल्ती भयो। मान्य सदस्यहरू, अब मान्य श्री शेरबहादुर तामाङलाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूले जवाफ दिने क्रममा सर्वोच्च अदालत लगायत संवैधानिक इन्स्टिच्युटहरूको हुर्मत लिने काम अरूले गरेको हो कि भन्ने आशयमा व्यक्त गर्नुभयो। त्यो लिने काम चाहिँ वर्तमान सरकारले नै गरिरहेको जगजाहेर छ। ती सम्पत्ति खास गरी शुद्धिकरणसँग सम्बन्धित विषयमा अब वर्तमान सरकारकै मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेको छैन। त्यसैले अब सार्वजनिक गर्दा राम्रो हुन्थ्यो। त्यसैले कानुन त आउनु पर्ने नै थियो, त्यसमा हाम्रो सहमति नै छ। र जुन संसदको चाहिँ कार्यकाल सम्बन्धी दफाहरू छ 14 र 15, मन्त्रीज्यूले रोस्टमबाटै मैले फिर्ता लिएँ त्यो दफाहरू भनेर भन्नुभएको हुनाले मेरो संशोधन प्रस्ताव चाहिँ मैले फिर्ता लिएको जानकारी गराउँछु। धन्यवाद। मान्य सदस्यहरू, मान्य श्री शेरबहादुर तामाङले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई मैले फिर्ता लिएको सभामुख महोदय। त्यही त मान्य श्री शेरबहादुर तामाङले आफूले प्रस्तुत गर्नुभएको संशोधनहरू फिर्ता लिनुभएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब मान्य श्री गोकुल प्रसाद बास्कोटालाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्माननीय सभामुख महोदय, कानुन मन्त्रीज्यूले हाम्रा संशोधन उपर आफ्नो दृष्टिकोण, सरकारको दृष्टिकोण व्यक्त गरिरहँदा जनता र सबैको भावनालाई प्रतिनिधित्व गरेर खास गरिकन केही नेपाल ऐन संशोधनसँग सम्बन्धित विषयवस्तुमध्ये 14 र 15 नम्बरको बुँदामा मैले संशोधन राखेका थिएँ। त्यसलाई मन्त्रीज्यूले स्वीकार गर्नुभयो र संसदको कार्यकाल लम्ब्याउनु हुँदैन, अर्थात् 1 गते समानुपातिकको नोमिनेसन भएको दिनबाट सिद्धिन्छ भन्ने कुरालाई बुझेको हुनाले, हामीले उठाएको त्यो प्रस्तावलाई बुझेको हुनाले मन्त्रीज्यूको जवाफबाट त्यो बुझिएको मैले महसुस गरेको छु। त्यसकारण मैले आफ्नो प्रस्ताव फिर्ता लिने जानकारी गराउँछु। धन्यवाद। मान्य श्री गोकुल प्रसाद बास्कोटाले आफूले प्रस्तुत गर्नुभएको संशोधनहरू फिर्ता लिनुभएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब मान्य श्री विशाल भट्टराईलाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
मान्य सदस्यहरू मान्य श्री विशाल भट्टराईले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। हुन्न भन्ने पक्षका यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री विशाल भट्टराईले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू अब मान्य श्री प्रकाश रसाइली स्नेहीलाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्मान्य सभामुख महोदय, मैले विशेषतः संसदको समयावधिका विषयमा चाहिँ केही नेपाली संशोधनको धारा दफा 14 र 15 मा चाहिँ केही संशोधन राखेको थिएँ। माननीय मन्त्रीज्यूले शालीनतापूर्वक तपाईको संशोधन प्रस्ताव स्वीकार गर्छु भनेपछि नेपाल सरकारलाई धन्यवाद दिँदै यो प्रस्ताव फिर्ता लिन चाहन्छु। धन्यवाद। मान्य श्री प्रकाश रसाइली स्नेहीले आफूले प्रस्तुत गर्नुभएको संशोधनहरू फिर्ता लिनुभएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू अब मान्य श्री पार्वती कुमारी विसुङखेलाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य सदस्यहरू मान्य श्री पार्वती कुमारी विसुङखेले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री पार्वती कुमारी विसुङखेले राख्नुभएको उक्त प्रस्ताव संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू अब मान्य श्री प्रेम सुवाललाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सभामुख महोदय, मन्त्रीज्यूले जवाफ दिनुहुने क्रममा सम्पत्ति शुद्धिकरणको लागि यो विधेयक ल्याएको सम्पत्ति स्रोत नखुले जफत गर्ने भन्नुभयो। तर पुँजीवादी व्यवस्थामा सम्पत्तिको स्रोत खोज्यो भने किन भन्दाखेरि सरकारी पुँजीपट्टिबाट सञ्चालक समितिमा मन्त्री हटाइन्छ, उहाँले गर्न सक्नुहुन्न। त्यसकारण यो मिलेन। अर्को यसमा निर्वाचन घोषणा लगतै निर्वाचनमा भाग नलिने व्यक्तिहरूको तटस्थ सरकार र संसदको कार्यकाल अन्त्य हुने विषय उहाँले बोल्नु भएन। र अब महोत्तरीको गौशाला नपा 12 मा जमिनदारसँग जग्गा किनिएका 95 परिवारले 50 वर्षदेखि अब पाएन, अधिकार पाएन। यस्ता विषय विधेयक नल्याउनु भएकोले मैले आफ्नो संशोधन फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू मान्य श्री प्रेम सुवालले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री प्रेम सुवालले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू अब मान्य श्री नवराज सिलवाललाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
मान्य सदस्यहरू, मान्य श्री नवराज सिलवालले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री नवराज सिलवालले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य श्री अतहर कमाल मुसलमानलाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्मान्य सभामुख महोदय, माननीय मन्त्रीज्यूले जवाब दिने क्रममा विभिन्न किसिमका जुन समस्याहरू छ त्यो समस्या समाधान गर्नको लागि र वैधानिक रूपले निर्वाचन प्रारम्भ भए पनि यो कानुन अति नै आवश्यक थियो र सांसदको सुरुवात र अन्त्यको म्याद थप हुनु पर्थ्यो र यसका साथसाथै सांसदले बनाउने कानुनहरू कुनै किसिमले प्रभावित हुनु हुँदैन थियो। ती सबै विषयहरू विस्तृत रूपले जवाब दिनुभयो र सत्ता र प्रतिपक्षका खेलमा रहेर हामीले गणतन्त्रलाई बलियो गराउन सकेनौँ, हामीले ल एन्ड अर्डरको सिचुएसनलाई राम्रो गर्न सकेनौँ। तथापि पनि सरकारकै प्रधानमन्त्रीजीको निर्देशनमा उहाँले यो विधेयकका केही भागहरू फिर्ता लिने र अन्य कुराहरूलाई पेश गर्नुभएको नाताले मेरो संशोधनको प्रस्ताव फिर्ता लिने घोषणा गर्छु। मान्य श्री अतहर कमाल मुसलमानले आफूले प्रस्तुत गर्नुभएको संशोधनहरू फिर्ता लिनुभएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब मान्य श्री रामकुमारी चौधरीलाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्मान्य सभामुख महोदय, मान्य मन्त्रीज्यूले जवाफ दिने क्रममा हामीले राखेको संशोधनको प्रस्ताव विधेयकको दफा 13, 14 र 15 मा संशोधन राखेका थियो र त्यो जवाफ दिने क्रममा स्वीकार गर्नुभएकोले यो संशोधन प्रस्ताव फिर्ता लिन चाहन्छु। हस्त धन्यवाद। मान्य श्री रामकुमारी चौधरीले आफूले प्रस्तुत गर्नुभएको संशोधनहरू फिर्ता लिनुभएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब मान्य श्री बिन्दा पाण्डेलाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सामान्य सभामुख, यो मनी लन्ड्रिङ सम्बन्धीको कानुन बनाउनु नै थियो। त्यसको बारेमा मैले अघि बोल्ने क्रममा पनि भने यसको बारेमा गहन छलफल गर्न पाउनु पर्थ्यो। त्यसका चाहिँ नि दफा दफामा हामीले चाहिँ स्पष्ट हुन पाउनु पर्थ्यो। तर त्यो समय नदिएको कारणले गर्दाखेरिमा त्यसमा भएका कमी कमजोरी केही छन् भने यो सरकारले जिम्मा लिनुपर्छ, मैले अघि पनि भनेको थिएँ। तर अहिलेको एकदमै सन्दर्भसँग जोडिएको जुन हामीले राखेको चाहिँ नि संशोधन हो, त्यो कुरालाई त्यो 2 वटा जुन दफा थियो त्यसलाई नेपाल सरकारले फिर्ता लिने कुरो मन्त्रीजीले बताउनु भएकोले जुन मुख्य कुरा चाहिँ राखिएको हो त्यो कुरो स्वीकार भएको कुरालाई फिर्ता लिने भन्दा पनि यो स्वीकार भएकोले निर्णयार्थ प्रस्तुत गर्न पर्दैन भन्ने खालको कुरो चाहिँ म जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य श्री बिन्दा पाण्डेले आफूले प्रस्तुत गर्नुभएको संशोधनहरू फिर्ता लिनुभएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु।
मान्य सदस्यहरू, अब मान्य श्री गगन कुमार थापालाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य सदस्यहरू, मान्य श्री गगन कुमार थापाले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री गगन कुमार थापाले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री गोविन्द प्रसाद शर्मा कोइरालाले जवाफ दिने क्रममा सरकारको तर्फबाट स्वीकार गर्नुभएको संशोधनहरूलाई स्वीकृतिको लागि निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री गोविन्द प्रसाद शर्मा कोइरालाले जवाफ दिने क्रममा सरकारको तर्फबाट स्वीकार गर्नुभएको संशोधनहरू स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री गोविन्द प्रसाद शर्मा कोइरालाले जवाफ दिने क्रममा सरकारको तर्फबाट स्वीकार गर्नुभएको स्वीकृत संशोधनहरू केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री गोविन्द प्रसाद शर्मा कोइरालाले जवाफ दिने क्रममा सरकारको तर्फबाट स्वीकार गर्नुभएको संशोधनहरू स्वीकृत संशोधनहरू केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 19 सम्म केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 19 सम्म केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: प्रचलित नेपाल ऐनमा समसामयिक सुधार गर्न केही नेपाल ऐनलाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम केही नेपाल ऐन संशोधन गर्ने ऐन 2079 रहेको छ। 2. यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री गोविन्द प्रसाद शर्मा कोइराला
लाई केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू प्रतिनिधि सभाको अर्को बैठक 2079 भदौ 22 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।